नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ बाइक रिपेयरिंग सेंटर नेपाल यूट्यूब चैनल में। साथीहरु, मेरे वर्कशॉप में एउटा स्कूटर आएको छ, टीवीएस कंपनी को स्कूटर यो रहेछ। साथीहरु यो टाइम में सर्विसिंग नगरेर साथीहरु यो स्कूटर में 20,000 को जति, लगभग 17-18,000 को जति खर्च आइसकेको छ। जति मैक्सिमम तपाईको हिसाब गर्ने हो भने यो स्कूटर में लगभग 17,000 देखि लिएर 20,000 सम्म को खर्च आइसकेको छ। साथीहरु यो टाइम में साथीहरु सर्विसिंग नगरेर हो साथीहरु है। तो साथीहरु म यसको हालत म तपाईहरुलाई देखाइदिदा साथीहरु, सबभन्दा पहिला यसको एयर फिल्टर को म हालत तपाईहरुलाई देखाउँछु। साथीहरु तपाईहरु आफै अनुमान लगाउन सक्नु हुनेछ। साथीहरु यो सर्विसिंग नगरेको लगभग एक वर्ष जति भइसकेको छ। साथीहरु यो एयर फिल्टर को हालत तपाईहरु हेर्न सक्नुहुनेछ, जुन हाम्रो एयर फिल्टर में यहाँ मोबिल आइसकेको छ है साथीहरु। अनि मोबिल आयो भने यहाँ धुलोहरु यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ धुलोहरु अनि डस्टहरु यहाँ कति यो एयर फिल्टर में टसिसकेको छ है साथीहरु। यानी कि यहाँ मोबिल आयल पनि आइसकेको छ, अनि यसको सँगसँगै यहाँ धुलोहरु, मेरो हातमा यहाँ धुलोहरु तपाईहरु हेर्न सक्नुहुन्छ, एकदम हालत बेकार छ। यानी कि सर्विसिङ नगरेको लगभग साथीहरु एक वर्ष जति भइसकेको छ। यानी कि यो स्कूटरमा यो स्कूटर धनिकले धेरै लापरवाही गर्नु भएको रहेछ है साथीहरु। यसको कन्डिसन हेर्नु भाइ साथीहरु। अनि साथीहरु अर्को यहाँ म तपाईहरुलाई यसको यो हालत पनि म यसको तपाईहरुलाई देखाइदिन्छु। पिकअप गेडी ब्यारियर भन्छ है साथीहरु, हामी चाहिँ ब्यारियर नै भन्ने हो यसलाई है साथीहरु। अनि पिकअप गेडीको हालत तपाईहरु देख्न सक्नुहुन्छ है साथीहरु। यहाँ पिकअप गेडीको हालत म तपाईहरुलाई देखाइदिन्छु। पिकअप गेडीको हालत हेर्नु, यो फुटेर एकदम ब्यान्ड भइसकेको छ। यानी कि एकदम साथीहरु यो गलत हो है साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो कति खिएको छ है। अनि पिकअप गेडी हेर्नु है, यसको हालत कस्तो बेकार छ। यानी कि यो सर्भिसिङ गरेकै छैन, यो यानी कि खोलेर ग्रिजिङहरु केही गरेकै छैन है साथीहरु। यो हेर्नु, यो फल्ला मात्रै छ, यो साइड साइडको जुन फाइबर रबर हुन्छ त्यो छदै छैन, यानी कि एकदम खत्म भइसकेको छ। अनि यो खत्म भएर साथीहरु यो पिकअप गेडी हाम्रो यही बस्छ, यसको नाम पिकअप गेडी हो है साथीहरु। यो हाम्रो यहाँ बस्ने हो साथीहरु है खासमा। अनि यहाँ हेर्नुस्, यसको यो सँगसँगै यहाँ पनि फुटिसकेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ है साथीहरु, यहाँ फुटिसकेको छ। यहाँ हेर्नु है, यानी कि यो चारैतिरबाट ड्यामेज भइसकेको छ। यानी कि यसको लाइफ गयो, यसको सँगसँगै इन्जिनको पनि लाइफ गइसकेको छ है साथीहरु। टाइममा सर्भिसिङ नगरेर, टाइममा मेन्टेनेन्स नगरेर है साथीहरु। यहाँ हेर्नुस् है, यो पुरै खत्म भइसकेको छ। यहाँ यो फुटिसकेको छ, यो खिसकेको छ। यो पिकअप गेडी टाइममा नफेरेर अथवा टाइममा यो टाइम टु टाइम नखोलेर हैन, मेन्टेनेन्स नगरेर यो खत्म भएको छ है साथीहरु। अनि यसको सँगसँगै है साथीहरु, यो तपाईहरु यो तीत हेर्नुस् है, यो दाँती है साथीहरु। अनि यहाँ एउटा तीत हुन्छ है साथीहरु, यो तीत छैन, यो स्लिप भइसकेको छ। अनि यो स्लिप भएर यसको सँगसँगै साथीहरु यो जुन हाम्रो इन्जिनको जुन यो देख्न सक्नुहुन्छ, यो कनेक्टिङ रडको यो बाहिरको भाग हो है साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो पनि पुरै खत्म भएर यसको फुल इन्जिन बनाउनु पर्ने अवस्था आइसकेको छ साथीहरु। यहाँ यसको जुन तीत हुन्छ यहाँ साथीहरु, यसको यहाँ तल यसको यो तीत तपाईहरु हेर्नु होला, जुन यहाँ दाँती हुन्छ है साथीहरु। यहाँ साथीहरु यहाँ जुन यो तीत तपाईहरु देख्न सक्नुहुनेछ, यहाँ चाहिँ दाँती हुन्छ है साथीहरु। यो दाँती यहाँ छैन, यो यानी कि पुरै यानी कि प्ले भइसकेको छ, यानी कि खिसकेको छ, घिसिसकेको छ, एकदम खत्म भइसकेको छ। यो साथीहरु कनेक्टिङ रड हो है साथीहरु। अनि यो फेर्नलाई, यो बनाउनलाई साथीहरु फुल इन्जिन ओपन गर्नुपर्ने हुन्छ। अनि यसको कनेक्टिङ पुरै सेटै, जुन कनेक्टिङको जुन पुरै ढिक्का हुन्छ सेटै हुन्छ, त्यो यो स्कूटरमा फेर्नुपर्ने अवस्था आइसक्यो टाइममा सर्भिसिङ नगरेर है साथीहरु। अब यसको लागि फुल इन्जिन खोल्नुपर्छ है साथीहरु। अनि यसमा त्यही भएर धेरै खर्च आइसकेको छ है साथीहरु। यो चाहिँ जुन तपाईहरु तीत देख्न सक्नुहुनेछ नि, यसको यो तलको यो तीत, यो साथीहरु यो जुन तलको तीत तपाईहरु देख्न सक्नुहुनेछ नि, यो तीत तपाईको यो दाँतीको तीतसित, यो दाँतीको यो यानी कि पुरै यो पास्टको यो दाँती यहाँ हुन्छ, यसको यहाँसित यहाँ अटेच हुन्छ है साथीहरू। यहाँ म तपाईँहरूले घुमाएर देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यो जुन तपाईँहरू यो रड देख्न सक्नुहुन्छ, यो रडमा यो चाहिँ फिटिङ हुने हो, यानी कि बस्ने हो। यहाँ देख्न सक्नुहुन्छ, यो अब फेरि घुमिरहेछ, यानि कि त्यो तीतमा यो अट्याच भइराखेको छैन, यो पुरै फेरि घुमिराखेको छ है साथीहरू। जुन हाम्रो यो तीत र यो कनेक्टिङसित अट्याच हुन्छ, यो पुरै सेटै घुम्नुपर्ने हो। अनि यो कनेक्टिङसित अट्याच यो दाँती भइराखेको छैन, त्यही भएर हामीहरूले फुल इन्जिन खोल्नुपर्ने यसको अवस्था आइसकेको छ साथीहरू है। अनि यो एयर फिल्टरको यो बक्स तपाईँहरू देख्न सक्नुहुन्छ, यो एयर फिल्टरको बक्समा यहाँ पुरै मोबिल आइसकेको छ है साथीहरू। यानि कि यो सर्भिसिङ नगरेर यति धेरै खर्च यसमा आएको हो। एयर फिल्टरको हालत तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। अनि साथीहरू अर्को यहाँ पिकअप गेडीको हालत तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो पिकअप गेडी बस्ने जुन यो घर छ, यो कोठा बनेको छ, यो पुरै फुटिसकेको छ। त साथीहरू म तपाईँहरूलाई यही सजेस्ट गर्छु कि टाइम टु टाइम तपाईँहरू सर्भिसिङ गराउनु होला है साथीहरू।
अनि साथीहरु यो क्लच सुको जुन यहाँ जुन पुरै भाग छ हैन यो खोलेर तपाईहरु सर्भिसिङमा यो पुरै ग्रीजिङ गर्न लगाउनु होला कहीं नटहरु लुज छ कि के कसो छ हैन यो चाहिँ हेर्नु पर्ने हुन्छ है साथीहरु त ल साथीहरु यस्तै जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला थ्यांक्स फर वाचिङ।